कलेज छ, त्यहाँ चाहिँ म एज ए क्याम्पस चिफ काम गरिरहेको छु। धन्यवाद। थ्याङ्क यू म्याम। सबै प्रवक्ताज्यू र मध्यस्थकर्ताज्यूलाई धन्यवाद। र आजको यस बहस कार्यक्रममा हामी फेसबुकबाट नेपाल रिसर्च एन्ड एजुकेसन नेटवर्क, आमाको माया र निराजन पलाचेली फेसबुक पेजबाट लाइभ जाँदछौँ। सँगसँगै हामी थुप्रै ग्रुपहरूबाट पनि लाइभ जाँदछौँ र लाइभ हेरिरहनु भएका र यस जुममा प्रत्यक्ष उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई के भन्न चाहन्छु भने, यदि तपाईँहरूलाई बहसको क्रममा कुनै प्रश्न अथवा जिज्ञासा भएमा कृपया फेसबुकको कमेन्ट बक्स अथवा जुम च्याट बक्समा आफ्नो जिज्ञासा राख्नुहोला अथवा ह्यान्ड रेज गर्नुहोला। र बहसको अन्त्यमा प्रश्न उत्तर सेसन रहेको छ, त्यसमा तपाईँको प्रश्नको उत्तर हाम्रा पेनलिस्टहरूले दिनुहुनेछ भन्दै यो बहस सुरु गर्नको लागि म यो फ्लोर मध्यस्थकर्ता म्याडम मैया शोभामानन्दज्यूलाई हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद। धन्यवाद प्रशंसा। फेरि एकचोटि यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई नमस्ते र वेलकम छ। साथसाथै हाम्रो विभिन्न विधाबाट का विज्ञहरू आउनु भएको छ प्रवक्ताको रूपमा, वक्ताको रूपमा। उहाँहरूलाई पनि म नमस्ते र वेलकम भन्न चाहन्छु। र साथसाथै ह्याप्पी ब्रेस्ट फिडिङ विक भन्न चाहन्छु, जुन स्वस्थ र सुन्दर संसार स्तनपान एक मात्र आधार भन्ने नाराका साथ यसपालि पनि हामी श्रावण 17 देखि 23 गतेसम्म आज 5औं दिनमा स्तनपान दिवस मनाइराखेका छौँ। र यो बहस अथवा छलफल कार्यक्रमबाट यहाँ उपस्थित सबैजनाले प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा केही न केही फाइदा हुनेछ यहाँ उपस्थित सबैजनाले भनेर म आशा गर्दैछु। र यसै क्रममा समयलाई मध्यनजर राख्दै म छलफल कार्यक्रमलाई अगाडि बढाउँदैछु। यसको सिलसिलामा सबभन्दा पहिला म श्री केदार पराजुली, पोषण शाखा प्रमुख, परिवार कल्याण महाशाखाको केदार सरलाई प्रश्न राख्दैछु। जुन हामीले करिब 4 महिना लकडाउनमा बस्यौँ, त्यसपछि भएको खुलेको लकडाउनमा पनि हामीले सोसियल डिस्टेन्स मेन्टेन गरेर बसिरहेका छौँ। र यस्तो कोभिड स्थितिमा कसरी ब्रेस्ट फिडिङ विक मनाइराखेका छौँ त? केदार सरलाई चाहिँ मैले यो प्रश्न गर्न चाहे। धन्यवाद मैया शोभाज्यू। वास्तवमै हामी विषम परिस्थितिबाट चाहिँ गुज्रिरहेका छौँ र यो परिवेशमा पनि विगतका वर्षहरू जस्तो यो वर्ष चाहिँ अन्तर्राष्ट्रिय स्तनपान दिवस हामी मनाइरहेका छौँ। तर फरक के हो भन्दाखेरि मनाउने मोडालिटी चाहिँ नि, एप्रोच चाहिँ अलिकति हामीले फरक गरेका छौँ। हामीले बढीभन्दा बढी चाहिँ नि आइटीलाई नै बढी प्रयोग गरिरहेका छौँ र यसलाई के भनौँ भन्दाखेरि हामीले ब्रेस्ट फिडिङ सप्ताह मनाउनु भन्दा पहिला हामीले पोषणसँग सम्बद्ध हाम्रो चाहिँ न्युट्रिसन क्लस्टर छ, न्युट्रि कमिटी छ, त्यहाँ हामी छलफल गऱ्यौँ सम्बद्ध चाहिँ सरकारवालाहरू, संस्था र व्यक्तिहरूसँग। र त्यसबाट चाहिँ एउटा निचोड निकाल्यौँ। निचोड निकालिसकेपछि 7 दिनको कार्यक्रमहरू तय गऱ्यौँ र 7 दिनको कार्यक्रम यो सङ्घीय सरकारको सन्दर्भमा फेरि कुरा गर्दैछु। फेरि प्रादेशिक सरकार र चाहिँ स्थानीय निकायको सन्दर्भमा उहाँहरूलाई चाहिँ त्यही किसिमको चाहिँ बजेट गएको छ, कार्यक्रम गएको छ। हामीले प्रपोज गर्छौँ र उहाँहरूलाई यही गर्नुपर्छ भन्दैन। उहाँहरूले आफ्नो परिवेश र तपाईँको चाहिँ स्थानीय निकाय र त्यहाँको चाहिँ वस्तुस्थिति अनुसार उहाँहरूले आफ्नो किसिमले निर्णय गर्न सक्नुहुन्छ। र हामीले चाहिँ यो 7 दिनको कार्यक्रममा 16 गते अर्थात् चाहिँ नि जुलाईको अन्तिम दिन, अगस्तभन्दा 1 दिन अगाडि चाहिँ नि पत्रकार साथीहरू बिचमा चाहिँ छलफल गऱ्यौँ र 7वटा प्रदेशका निर्देशकज्यूहरू र हाम्रा चाहिँ नि एनएरेज भएका चाहिँ 21वटा हस्पिटलका मेसुज्यूहरू र चाहिँ त्यहाँको म्यानेजरज्यूहरू सहितको र स्टक होल्डर साथीहरू सबैको संयुक्त एउटा चाहिँ नि
मिटिङ हामीले सञ्चालन गऱ्यौँ र त्यो मिटिङमा चाहिँ नि एक किसिमको चाहिँ नि छलफल गऱ्यौँ कसको कार्यक्रम कसरी जाँदैछ र हामी कसरी अगाडि बढ्ने भन्ने सन्दर्भमा एक किसिमको सेन्सिटाइजेसन पनि हो र ओरिएन्टेसन पनि हो। त्यो पहिलो दिन गऱ्यौँ र त्यसपछि पत्रकार साथीहरू मार्फत चाहिँ नि विभिन्न मिडियामा चाहिँ नि सेन्सिटाइज गर्ने हिसाबले पत्रकार सम्मेलन गऱ्यौँ र 17 गते अर्थात् अगस्त पहिलो दिन चाहिँ नि माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालज्यूको चाहिँ नि रेडियोबाट चाहिँ नि सन्देश आयो, एनटिभीबाट सन्देश आयो र विभिन्न पत्र पत्रिकामा चाहिँ नि र न्युज रेडियोहरूमा चाहिँ टिभीहरूमा चाहिँ नि यो सम्बन्धी चाहिँ नि न्युजको रूपमा चाहिँ यो कुराहरूलाई हाइलाइट भयो र हामीले त्यसपछि दोस्रो र तेस्रो दिन हाम्रो चाहिँ नि हाई लेभलको भिजिट कार्यक्रम राखेका थियौँ र हाई लेभलको भिजिटमा चाहिँ नि 2 अगस्तको दिन माननीय मन्त्रीज्यूकै नेतृत्वमा केएमसी हस्पिटल र प्रसुति गृह दुईटा हस्पिटलको हामीले चाहिँ निरीक्षण गऱ्यौँ र त्यहाँ चाहिँ खास गरेर 3वटा सेक्टरलाई हामीले हेऱ्यौँ। खास गरेर बिएमएसको एक्टको उल्लङ्घन भएको छैन र ती अस्पतालहरू मदर बेबी फ्रेन्डली हस्पिटल छ कि छैनन् भन्ने सन्दर्भमा त्यहाँका चाहिँ नि हस्पिटलको भित्र पोस्ट अप भयो, डेलिभरी रुम हो र न्युनेटल रुमहरू चाहिँ नि हामीले अब्जर्भेसन गऱ्यौँ र त्यहाँ चाहिँ नि ब्रेस्ट फिडिङ प्र्याक्टिस कस्तो छ र बोटल फिडिङ गरेको छैन भन्ने कुरा त्यो चाहिँ नि हामीले हेऱ्यौँ र दोस्रो दिन हामीले टिचिङ हस्पिटल र होम हस्पिटलको निरीक्षण गऱ्यौँ र त्यसमा प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समिति छ र जुन समिति मार्फत चाहिँ भोलि हाम्रा चाहिँ कानुन बन्ने कुराहरूमा विशेष रोल हुन्छ त्यहाँको चाहिँ हामीले सभापतिज्यूलाई आमन्त्रण गरेका थियौँ। उहाँ अलिकति चाहिँ विशेष कारणले आउन नसक्ने भएर माननीय सदस्यज्यूलाई पठाउनु भएको थियो र त्यसपछि जसमा चाहिँ नि राष्ट्रिय योजना आयोग र चाहिँ हाम्रो स्वास्थ्य मन्त्रालयको पनि प्रतिनिधित्व हुने गरेर हामीले चाहिँ व्यवस्था गरेका थियौँ र दुईटा हस्पिटलको निरीक्षण गऱ्यौँ। अब तेस्रो अब चौथो दिन त यहाँलाई थाहै छ अलिकति यो उसको हिजो तपाईँको चाहिँ बिदा पनि थियो र आज 5 त्यसपछि चौथो दिन चाहिँ अब एउटा यो बस कार्यक्रम पनि छ। यो लगायत अब तपाईँको भनौँ यो उसको बस छ के अरे आज यो नेपाल टेलिभिजनमा चाहिँ नि जनस्वास्थ्य कार्यक्रम चल्छ र त्यहाँ चाहिँ अहिले हाम्रो निर्देशकज्यू अनि त्यसपछि स्तनपानमा लामो समय काम गर्नुभएको डाक्टर प्रकाश सुन्दर श्रेष्ठज्यू र चाहिँ नि प्रसुति गृहका निर्देशकज्यू सहितको बस त्यहाँ अहिले चाहिँ चलिरहेको अवस्था छ र अब 5औं र 6औं दिन चाहिँ हामी स्थानीय तहमा के कस्तो गतिविधिहरू भइरहेछ भनेर सानो भिजिट राखेका छौँ र त्यो भिजिट चाहिँ हामीले भोलि र पर्सि चाहिँ नि गर्दैछौँ। त्यसपछि अन्तिम दिन चाहिँ फेरि 7 प्रदेशको प्रादेशिक निर्देशकज्यूहरू र सामाजिक विकास मन्त्रालयको स्वास्थ्य विभाग प्रमुखज्यू र फेरि हाम्रा सबै पोषण पुनर्स्थापना गृहका व्यवस्थापकज्यूहरू त्यहाँका पेडियाट्रिसियन डाक्टर साहेबहरू र चाहिँ मेसज्यूहरू र यता युनिसेफ WHO वर्ल्ड फुड प्रोग्राम एएफसी लगायत सम्पूर्ण चाहिँ स्टेकहोल्डर सहितको चाहिँ हामीले फेरि चाहिँ 6 दिनसम्म के कस्तो गतिविधि भयो र हाम्रो चाहिँ लर्निङ के रह्यो र आगामी वर्षमा यो लर्निङले फेरि अगाडि कसरी जान सकिन्छ भन्ने एक किसिमको मार्गनिर्देश हुने हिसाबले चाहिँ एउटा यो कार्यक्रमको चाहिँ तपाईँको समीक्षा गर्छौँ हामी।
र यो 7 दिन चाहिँ हामीले यसरी चाहिँ नि हामी सक्छौँ। तर एउटा चिज के यहाँलाई म अनुरोध गरौँ भन्दाखेरि यो 7 दिन यो चाहिँ नि एउटा यो कार्यक्रमको एउटा प्रतिनिधित्व मात्रै हो। यो स्तनपानको प्रमोसन प्रोटेक्सन सपोर्टको लागि यो प्रतिनिधिको रूपले मात्रै यो 7 दिनको गतिविधि हुन्। तर वर्षभरि नै हाम्रा गतिविधि योसँग जोडिएर चाहिँ गर्नुपर्ने हुन्छ र म वास्तवमै चाहिँ आम जनसमुदाय अथवा ती चाहिँ हाम्रा चाहिँ आमाहरू दिदीबहिनीहरूलाई पनि मेरो अनुरोध छ कि स्तनपानको सन्दर्भमा तपाईँहरू कहिले कुनै पनि अवस्थामा सम्झौता नगर्नुहोस् र स्तनपानलाई बढावा दिनुहोस् भन्ने पनि मेरो अनुरोध। हजुर। हस्, धन्यवाद सर। सरले 7 दिनसम्मकै पुरै कार्यक्रमको बारेमा राम्रोसँग विस्तारमा भनिदिनु भयो, जुन एकदमै सराहनीय छ, एकदमै राम्रो छ। र अन्तमा सरले भन्नुभयो यो चाहिँ हाम्रो प्रतिनिधित्व डिड मात्र हो, हामीले वर्षैभरि यसलाई चाहिँ कन्टिन्यू गर्नु जरुरी छ भनेर। हो, साँच्चै पनि हामी गरिराखेका पनि छौँ। साथसाथै जुन यो हाम्रो अगस्त 1 देखिको 7 इङ्ग्लिस वर्षको अनुसारले महिनाको हिसाबले गर्छौँ र यति धेरै राम्रा कार्यक्रमहरू हामी यो 7 दिनभित्र गरिराखेको पनि देखाएको छौँ। साथसाथै पछि पनि छ। यो सबै कुरालाई नजर राखेर हामी अहिले नेपालमा, यो पनि मैले सर केदार सरलाई नै सोध्न चाहेँ, प्रश्न राख्न चाहेँ, नेपालमा अहिले स्तनपानको अवस्था चाहिँ के कसो रहेको छ त? सरलाई प्रकाश पारिदिन अनुरोध गर्छु। धन्यवाद। यहाँले बडो राम्रो कुरो उठाउनु भयो। वास्तवमै नेपालमा स्तनपानको अवस्था त्यति साह्रै सन्तोषजनक मैले छ भन्न सक्दिनँ। किन भन्दाखेरि एनडिएचएस सर्वेबाट आएको तथ्याङ्कलाई यदि हामी विश्लेषण गरेर हेरौँ भने यो चार पाँचवटा चाहिँ जुन एनडिएचएसले रिपोर्ट दिएको छ त्यो रिपोर्टमा चाहिँ सुरुका वर्षहरूभन्दा बिस्तारै यो स्तनपान खास गरेर एक्सक्लुसिभ ब्रेस्ट फिडिङ, जसलाई पूर्ण स्तनपान भन्छौँ, त्यो गराउनेको प्रतिशत घटेको अवस्था छ, बढेको छैन। र हाम्रा यति धेरै प्रयासहरू हुँदाहुँदै पनि यो घट्न गइरहेछ। अहिले हामी 66%मा छौँ यहाँ। र अर्को चाहिँ नि 1 घन्टाभित्र जुन आमाहरूले दुध चुसाउनु पर्थ्यो अथवा कोलेस्ट्रोल जुन दुध बेगती दुध आफ्नो बच्चालाई खुवाउनु पर्थ्यो, त्यसको पनि 55% मात्रै यो रिपोर्टमा देखाइएको छ। 45% आमाहरूले 1 घन्टाभित्र चाहिँ आफ्ना नानीहरूलाई दुध चुसाउन नसकेको अवस्था छ। अब भने तपाईको 2 वर्षसम्म आमाको दुध चुसाउने नियमित चुसाउने आमाहरूको संख्या चाहिँ 90% भन्दा हाराहारी 90%, 89% छ। अर्थात् त्यो चाहिँ ठिकै छ, सन्तोषजनक जस्तो देखिन्छ। अब यही चिजलाई हामी सार्क कन्ट्रीसँग कम्पेयर गर्ने हो भने विदिन 1 आवरमा चाहिँ नि तपाईको चाहिँ नि बच्चालाई चाहिँ नि ब्रेस्ट फिडिङ गराउने आमाहरूको चाहिँ नि संख्याको अथवा प्रतिशत कम्पेयर गर्ने हो भने हामी चौथो देशको रूपमा देखिन्छौँ भने तपाईको चाहिँ नि एक्सक्लुसिभ ब्रेस्ट फिडिङमा हामी दोस्रो छौँ र एक्सटेन्डेड ब्रेस्ट फिडिङ जुन 2 वर्षसम्म चाहिँ नि हामीले चाहिँ ब्रेस्ट फिड गर्छौँ त्यसमा चाहिँ पहिलो नम्बरमा छौँ। र यो दुईटै परिस्थितिमा नम्बर 1 चाहिँ श्रीलङ्का छ। मैले यो यहाँलाई त्यो ब्रेस्ट फिडिङको अवस्थाको बारेमा मात्रै मैले भने। र अर्को कुरो के अनुरोध गरौँ भन्दाखेरि तपाईको कुनै न बच्चा जन्मेपछि कुनै न कुनै अवस्थामा योर ब्रेस्ट फिड बच्चाहरूको अवस्था हेर्ने हो भने 99% छ। तर एक दिनमा बच्चा जन्माएको 24 घण्टाभित्र चाहिँ नि दुध चुसाउने बच्चाहरूको चाहिँ नि संख्या चाहिँ अथवा प्रतिशत हेर्ने चाहिँ 90% छ। अब यो पनि हाम्रो प्रदेश अनुसार चाहिँ अलिकति फरक छ। तपाईलाई एउटा अनौठो कुरो के भनौँ भन्दाखेरि सुदूरपश्चिममा चाहिँ सबभन्दा राम्रो चाहिँ ब्रेस्ट फिडिङ गर्ने त्यो
प्रतिशत चाहिँ सबभन्दा अगाडि देखिन्छ। यसले के देखाइरहेछ भन्नु होला भने रुरल एरियामा अलि बढी ब्रेस्ट फिडिङ भइरहेको अवस्था छ भने अर्बन एरियामा चाहिँ ब्रेस्ट फिडिङ गराउने अभ्यासहरू चाहिँ घट्दै गइरहेको अवस्था छ। अहिले मेरो विचारमा यति नै। हजुर हेलो के भयो? हजुर सुन्या छ सर, सुन्या छ। नै मैले सकेँ। कता जानु हाम्रो मोडरेटर साथी कता जानु? हजुर प्रसन्नजीको कनेक्सनमा समस्या हो कि? त्यही त मलाई लाग्छ हाम्रो मध्यस्थकर्ता हाम्रो महिमाको इन्टरनेटमा केही समस्या आए जस्तो छ। अच्छा म केही कुरा थपौँ, यो समयलाई अलिकति प्रयोग गरौँ है। उहाँको इन्टरनेट नबनुन्जेल म केही कुराहरू चाहिँ थप्ने अनुमति चाहन्छु। अब ओके, अब मैले के छ सुनिरहेको छैन, साउन्ड नट क्लियर भनेर आइरहेको छ। हजुर सुन्या छ सर, ठिक छ साउन्ड सुन्या छ है। मैले के भनौँ भन्दाखेरि यो 7 दिन चाहिँ अहिले हाम्रो 753 वटै स्थानीय निकायहरू र 7 वटै प्रदेशहरूबाट चाहिँ विभिन्न गतिविधिहरू गरेर यो पोषण सप्ताह मनाइराख्नु भएको छ। त्यति मात्रै होइन, अहिले हाम्रो 4000 भन्दा बढी स्वास्थ्य संस्थाहरूबाट यो गतिविधिलाई चाहिँ सञ्चालन भइरहेको मैले बेहोरा यहाँ जानकारी गराएँ। र त्यति मात्रै होइन, अर्को के थपौँ भने हाम्रा 52,000 महिला स्वास्थ्य स्वयंसेविका ज्यूहरूबाट विभिन्न चाहिँ नि आमा समूहहरूको बिचमा यो पोषणको चाहिँ नि महत्त्वको बारेमा उहाँहरूले चाहिँ नि आमा समूहहरूमा चाहिँ छलफल गराइराख्नु भएको छ। यस अर्थमा हामीले झन्डै यो 7 दिनमा 20 लाख भन्दा बढी आमाहरूमा चाहिँ यो सन्देशहरू प्रवाह हुने बेहोरा मैले हजुरहरूलाई जानकारी गराएँ। र त्यति मात्रै होइन, हाम्रा सहयोगी मित्रहरू खास गरेर युएसएड मार्फत चाहिँ सञ्चालन भएको सुहारा कार्यक्रम छ। सुहारा कार्यक्रमका साथीहरूले झन्डै 33 लाख भन्दा बढी आमाहरूमा चाहिँ नि यो सन्देश पठाउने व्यवस्था गरिएको छ। र 200 उहाँहरूबाटै सञ्चालित भन्छिन आमा कार्यक्रम मार्फत 220 वटा भन्दा बढी एफएम रेडियोहरूबाट पनि यो कार्यक्रमहरू चाहिँ नि प्रसारण भइरहेको छ। र यसको महत्त्व बारेमा चाहिँ नि उहाँहरूले यसलाई जनसमुदायमा पुर्याउने व्यवस्था गरिराख्नु भएको छ। र केन्द्रीय टेलिभिजनहरू र केन्द्रीय लेभलबाट प्रसारण हुने रेडियोहरू र प्रादेशिक टेलिभिजन र रेडियोहरू मार्फत पनि यो पोषण सप्ताहको गतिविधिको बारेमा आफ्नो ढङ्गले चाहिँ उहाँहरूले यसको महत्त्वको बारेमा प्रसारण गरिरहेको बेहोरा मैले यहाँ सबैमा चाहिँ जानकारी गराएँ। हजुर आउनुभयो। धन्यवाद सर। हाम्रो मोडरेटर म्यामको कनेक्सन उहाँले चाहिँ लुज गर्नुभयो जस्तो छ। हाम्रो प्रशंसा म्यामले मोडरेटर गर्न खोज्दै हुनुहुन्छ होला। हुन्छ, जसले गर्दा हजुर सर, हजुर मेरो स्वर सुनिराख्नु भएको छ? सुनिराखेको छ हजुर।
हजुर हजुर धेरै धेरै धन्यवाद सर। हजुरले नेपालमा अहिले कस्तो छ ब्रेस्ट फिडिङको कन्डिसन कस्तो छ भनेर एकदमै राम्रोसँग प्रकाश पारेर गइसक्नु भएको छ। र अबको प्रश्न चाहिँ हाम्रो नानीमया कवि जो मिसनको सचिव हुनुहुन्छ उहाँलाई छ। उहाँलाई चाहिँ के प्रश्न गर्न चाहन्छौँ भने स्तनपान सम्बन्धी आफ्नो हालको अनुभव र स्तनपान गराउन किन जरुरी छ, हजुरले यसलाई प्रकाश पारिदिनु। धन्यवाद प्रशंसा। म अहिले फिडिङै गराइरहेको छु कि बच्चालाई, त्यही भएर मैले भिडियो अन गरेको छैन। मेरो एक्सपिरियन्स भन्नुपर्दा चाहिँ एकदम राम्रो रमाइलो भयो होइन। मैले चाहिँ आफ्टर बेबी डेलिभरी चाहिँ आधा घन्टामै बेबीलाई चाहिँ फिडिङ गराएको थिएँ, इभन दो मेरो चाहिँ सिजरियन सेक्सन भएको थियो। र सुरुमा उसलाई फर्स्ट 2-3 दिन चाहिँ अलिकति सकिङमा प्रब्लम भएको भएर चाहिँ मैले इभिएम गरेर स्पुन फिडिङ गराएको थिएँ। पछि निपल सिलको हेल्पले चाहिँ मैले पुरै ब्रेस्ट फिडिङ नै गराएँ। त्यही भएर अलि ब्रेस्ट फिडिङ पनि भयो र अहिले चाहिँ म अब अलमोस्ट 4 मन्थ्स कम्प्लिट हुन लाग्छ र एक्सक्लुसिभ ब्रेस्ट फिडिङमै छु। र ओभरअल एक्सपिरियन्स भन्नुपर्दाखेरि चाहिँ राम्रै भइरहेछ, त्यस्तो डिफिकल्टिजहरू चाहिँ खासै छैन। थ्याङ्क यू म्याम। अनि यो स्तनपान गराउन किन जरुरी छ होला, यो कुरालाई पनि अलिकति प्रकाश पारिदिनुहुन्छ म्याम। यो चाहिँ एकदमै जरुरी छ होइन। र त्यो जरुरी किन छ भन्दाखेरि चाहिँ एउटा चाहिँ आफ्नो बच्चाको एकदम ग्रोथ एन्ड डेभलपमेन्टको लागि जुन हामीले इभिडेन्स बेस्ड प्र्याक्टिसहरू देखिरहेछौँ होइन। जो बच्चाले चाहिँ विदिन 1 आवरमा अर्ली ब्रेस्ट फिडिङ गर्छ उसको चाहिँ ग्रोथ एन्ड डेभलपमेन्ट ब्रेस्ट फिडिङ नगराउने बच्चाको भन्दा चाहिँ एकदमै राम्रो हुन्छ। र अर्को भनेको चाहिँ यो जुन ब्रेस्ट मिल्क चाहिँ बच्चाको लागि चाहिँ फर्स्ट इम्युनाइजेसन र एकदमै सबै न्युट्रिएन्टहरू हुने भएको भएर चाहिँ यो चाहिँ एकदमै न्युट्रिसियस डाइट नै हुन्छ। त्यही भएर चाहिँ यो गराउनुपर्छ। र जो बच्चाले चाहिँ ब्रेस्ट फिडिङ गराएको छ उसको चाहिँ यो जुन इम्युनिटी पावर बढ्ने भएको भएर चाहिँ बच्चाहरूलाई रोग लाग्ने कम हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अर्ली जुन यो हाम्रो अन्डर 5 अथवा मोर्बिडिटी मोर्टालिटीहरूलाई घटाउनलाई चाहिँ हेल्प गर्छ। त्यही भएर चाहिँ सबैजनाले चाहिँ ब्रेस्ट फिडिङ चाहिँ गराउनुपर्छ। र अर्ली ब्रेस्ट फिडिङ चाहिँ एकदमै इम्पोर्टेन्ट छ। अर्ली ब्रेस्ट फिडिङ गरेन भने चाहिँ पछि गएर बच्चालाई ब्रेस्ट फिडिङ गराउन पनि गाह्रो हुन्छ। र जुन इभिडेन्सले देखाएको अनुसार चाहिँ जसले चाहिँ विदिन 1 आवरमा चाहिँ ब्रेस्ट फिडिङ गरेको छैन त्यो बेबीहरूमा चाहिँ जसले विदिन 1 आवरमा ब्रेस्ट फिडिङ गरेको छ त्यो भन्दा चाहिँ त्यसको चाहिँ एकदमै राम्रो ग्रोथ एन्ड डेभलपमेन्ट र इम्युनिटी पावरहरू बढ्ने सबै कुराहरू हुन्छ। र आमा र बच्चाको बन्डिङको कुरा, इमोसनल एट्याचमेन्टको कुराहरू त्यो चाहिँ हुने भएको भएर चाहिँ ब्रेस्ट फिडिङ चाहिँ एकदमै इम्पोर्टेन्ट छ। र ब्रेस्ट फिडिङ गराउनुपर्छ र एक्सक्लुसिभ ब्रेस्ट फिडिङ चाहिँ 6 महिनासम्मै गराउनुपर्छ। र त्यसपछि पनि हामीले चाहिँ 2 इयर्ससम्म चाहिँ बच्चालाई इन्क्लुडिङ सप्लिमेन्ट्री फुड जुन विनिङ पछि हामी गराउँछौँ त्यो सँगसँगै ब्रेस्ट फिडिङ चाहिँ गराइराख्नुपर्छ। थ्याङ्क यू प्रशंसा। थ्याङ्क यू भेरी मच म्याम। हजुरले आफ्नो एक्सपिरियन्स आमा भइसके पछाडि स्तनपान गराउँदाखेरिको एक्सपिरियन्सदेखि स्तनपान कतिको महत्त्वपूर्ण छ भन्ने कुरालाई चाहिँ प्रकाश पारिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अहिले हामीसँग जुमबाट प्रत्यक्ष रूपमा र फेसबुकबाट लाइभ हेरिराख्नु भएका हाम्रा सुकै महिलाहरू पनि हुनुहुन्छ। उहाँहरूले हजुरको एक्सपिरियन्स र हजुरले जुन प्रकाश पारिदिनु भएको महत्त्वको बारेमा चाहिँ सुनेर उहाँहरू इन्करेज हुनुहुनेछ र उहाँहरूले पनि स्तनपान दिगो रूपमा गरिराख्नु हुनेछ भन्ने आशा राखेका छौँ। र यस्तै गरेर अब अर्को प्रश्न रहेको छ हाम्रो नेसपका अध्यक्ष प्रशंसा। हजुर म्याम। मेरोमा अलिकति यो इन्टरनेटको प्रब्लम भयो, त्यही भएर एकछिन मैले ट्राई गर्दा बल्ल बल्ल भयो, त्यसको लागि सरी। नानी म्यामलाई धेरै धेरै धन्यवाद। उहाँले आफ्नो एक्सपिरियन्स सुनाइदिनु भयो होइन। जुन कोभिडको यस्तो विषम परिस्थितिमा उहाँले चाहिँ गएको चैतमा आमा बन्नुभयो र कसरी चाहिँ ब्रेस्ट फिडिङलाई कन्टिन्यू गर्नुपर्छ, किन गर्नुपर्छ इम्पोर्टेन्स भनिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अब म फेरि पनि थ्याङ्क यू प्रशंसा अगाडि बढाउन चाहन्छु। अब म अर्को प्रश्न चाहिँ हाम्रो प्राध्यापक डाक्टर हिरा तुलाधर नेसो अध्यक्ष उहाँलाई सोध्न चाहे।
जस्तै उहाँ एक स्त्री तथा प्रसुति विशेषज्ञ हुनुहुन्छ, जुन गर्भ परीक्षण गर्न आएका हाम्रा गर्भवती महिलाहरू हुनुहुन्छ नि, उहाँहरूलाई त्यति बेलादेखि नै स्तनपानको लागि तयारी गर्नु कतिको महत्त्वपूर्ण छ त? हुन त स्तनपान बच्चा जन्मिसकेपछि गर्ने हो, तर पनि बच्चा पेटमा आउँदादेखि नै त्यसको तयारी गर्नु कतिको महत्त्वपूर्ण छ र गर्भावस्थादेखि स्तनपानको निम्ति एउटा गर्भवती महिलाले के कस्तो तयारी गर्न आवश्यक छ? मैले हिरा म्यामलाई सोध्न चाहे यो प्रश्न। धन्यवाद। सबभन्दा पहिला त मित सरलाई एकदम धन्यवाद दिन चाहन्छु। मलाई यो कार्यक्रममा सहभागी हुन मौका दिनुभएकोमा नेसोकबाट। अनि यो जुन प्रश्न छ नि, यो एकदमै महत्त्वपूर्ण प्रश्न हो, जुन कि अब गर्भावस्था बेलाको गर्भ जाँच गर्ने बेला जुनलाई हामी एन्टिनेटल केयर भन्छौँ, त्यो बेलादेखि नै महिलालाई यो स्तनपानको लागि मानसिक रूपले तयार गर्नु धेरै नै जरुरी छ। किनभने स्तनपानको फेलियर हुने सबभन्दा ठुलो कारण चाहिँ यो मानसिक कारण नै हो। जुन आमा चाहिँ मानसिक रूपले तयार हुँदैन स्तनपान गराउनको लागि, उहाँले चाहिँ ब्रेस्ट फिडिङ गराउन चाहिँ गाह्रो पर्ने हुन्छ र धेरै कुनै अवस्थामा चाहिँ ब्रेस्ट फिडिङ गर्नै नसक्ने पनि हुनसक्छ। र हाम्रो तथ्याङ्क अनुसार एकदम दुःखलाग्दो छ कि गर्भावस्थामा हामीले आमालाई मतलब हाम्रो पेसेन्टलाई चाहिँ कतिको जानकारी दिँदो रहेछौँ त आफ्नै दुध खुवाउनु पर्छ भनेर एउटा सर्वे गर्दाखेरि चाहिँ 12% भन्दा कम महिलाहरूलाई मात्रै स्वास्थ्य कर्मीले यो ब्रेस्ट फिडिङको बारेमा जानकारी गराएको पाइयो। त्यसको विभिन्न कारणहरू हुन सक्छन्। अब धेरै वर्कलोड भएर हो कि अथवा जानकारी गराउनु पर्छ यो गर्भावस्थामा भनेर थाहा नै नभएर हो कि हैन, यो बच्चा पाएपछि मात्रै भने पनि पुग्ने हो कि भनेर। र यसमा चाहिँ हामीले धेरै सुधार ल्याउनु पर्ने जरुरत देखिन्छ। जस्तो अब गर्भावस्थाको बेलादेखि नै आफ्नो आमाको दुध चाहिँ सबभन्दा राम्रो आहार हो बच्चाको लागि, र यसको फाइदाहरूको बारेमा हामीले जानकारी गराउन सकियो भने चाहिँ सो महिला चाहिँ एकदम मोटिभेटेड भएर दुध खुवाउनको लागि चाहिँ मोटिभेटेड हुन्छ। र मोटिभेसन भएर गराउनु र नभइकन गराउनुमा धेरै नै फरक हुन्छ। मोटिभेसन गराउँदाखेरि यसको फाइदा मैले यो कारणले यो ब्रेस्ट फिडिङ गराउँदाखेरि यो फाइदा हुन्छ भनेर उसले थाहा भइरहेको हुन्छ। अब जसो हामीले ल तपाईँ आफ्नो ब्रेस्ट फिडिङ नै गराउनुहोस्, अरूभन्दा यो ब्रेस्ट फिडिङ राम्रो छ भनेर मात्रै भन्नुभन्दा होइन, अब के कारणले राम्रो त, यो यसको चाहिँ स्पेसिफिक फाइदाहरू हामीले भन्न सक्यौँ भने अझ राम्रो हुन्छ। जस्तो अब यो जुन ब्रेस्ट मिल्क सब्स्टिट्युटहरू भन्दा धेरै पोसिलो र बच्चाको निड अनुसारको न्युट्रिसनहरू त्यसमा हुन्छ। अघि नानीजीले पनि भनिसक्नुभयो, इम्युनाइजेसन फर्स्ट भ्याक्सिन भनेर भन्छौँ हामी आमाको दुधलाई, जुनमा कि एन्टिबडीहरू हुन्छ, डायरियल डिजिज यो रेस्पिरेटरी डिजिजहरूबाट बचाउँछ। अनि अब सस्तो पनि भयो, अब एकदम छिटो अभाइलेबल हुने, तुरुन्तै खुवाउनु मन चाहिने बित्तिकै तयार हुने भयो। र त्यसको साथसाथै जुन अब नयाँ रिसर्चहरूबाट पत्ता लागेको छ, जुन इभन यो बच्चाको जको डेभलपमेन्ट हुने, फेसियल फिचर्सहरू राम्रो हुने, दाँत राम्रोसँग उम्रिने, यो कुराहरू पनि भन्न सक्यो भने कुन आमाले चाहँदैन होला कि आफ्नो बच्चाको अनुहार राम्रो नहोस् होइन, अथवा दाँत राम्रो छ दाँत खप्टिने यस्तो भएर नआओस् भन्ने त कुन आमाले चाहन्न होला र होइन। त्यही भएर यो अब स्पेसिफिक कारणहरू हामीले भन्न सक्यो भने त्यसै गरेर अब आमालाई पनि अब धेरै मोर्बिडिटीहरूबाट बचाउँछ। बच्चाको लागि मात्रै होइन कि स्तनपान भनेको आमाको लागि पनि फाइदा हुन्छ। जस्तो अब जन्मिने बित्तिकै बच्चा जन्मिने बित्तिकै दुध खुवाउँदाखेरि पाठेघर खुम्चिएर यो रक्तस्राव कम हुन्छ, रक्तस्राव रोकिन्छ र पछि गएर आमालाई यो ब्रेस्ट क्यान्सर हुने चान्स पनि कम हुन्छ। यस्तै अब नयाँ जुन चिजहरू उसलाई हामीले गर्भावस्थादेखि नै भन्न सक्यो भने चाहिँ अझ राम्रो हुन्छ। र अनि त्यसको सँगसँगै अब बच्चालाई दुध खुवाउने तरिका भयो, आसन
यो पोजिसनिङ भन्छ, अट्याचमेन्ट भन्छ, त्यो पनि हामीले डेमोन्स्ट्रेसनहरू गरेर, मोडेलमा डेमोन्स्ट्रेसन गरेर अथवा आमाहरूको 3-4 जनाको समूहलाई राखेर त्यसरी बच्चा जन्मिनुभन्दा पहिलेदेखि नै उनीहरूलाई यो मेन्टली प्रिपेयर्ड गराउन सक्यो भने चाहिँ यो ब्रेस्ट फिडिङ गर्नमा उनीहरू उत्साहित हुन्छन्, मोटिभेटेड हुन्छ र यो चाहिँ इफेक्टिभ पनि हुन्छ जस्तो मलाई लाग्छ। धन्यवाद हिरा म्याम। कतिको हामी चाहिँ साइकोलोजिकली मानसिक रूपमा चाहिँ ब्रेस्ट फिडिङको लागि, स्तनपानको लागि चाहिँ एउटा गर्भवती अवस्थादेखि नै तयार हुनुपर्छ भन्ने कुरा गर्नुभयो, जुन एकदमै महत्त्वपूर्ण कुरा हो। र दुःखद लाग्दो कुरो जम्मा हामीले 12% हामी स्वास्थ्य कर्मीले चाहिँ उसलाई प्रेग्नेन्सी गर्भवतीदेखि नै तपाईँले चाहिँ बच्चा पाइसकेपछि स्तनपान गर्नको लागि प्रिपेयर हुनुपर्छ भन्ने कुरा भन्ने कुरा चाहिँ एकदमै थोरै भयो। 12% भने एकदम आशा छ अब आगामी दिनहरूमा चाहिँ यो पर्सेन्टेज एकदमै धेरै बढ्दै जान्छ। धन्यवाद म्याम। अब म अर्को क्वेसन हाम्रो कल्पना म्यामलाई राख्न चाहे। उहाँ चाहिँ एउटा बालरोग विशेषज्ञ हुनुहुन्छ। त्यो एउटा नर्मल बच्चा, टर्म बच्चा होइन, महिना पुगेको अनि नर्मल बच्चालाई त, स्वस्थ बच्चालाई त यति धेरै महत्त्वपूर्ण छ स्तनपान भन्ने कुरा बुझ्यौँ भने म्याम, अब एउटा बालरोग विशेषज्ञ भएको नाताले बिरामी बच्चा साथसाथै महिना नपुगिकन जन्मेको, जसलाई चाहिँ हामी प्रिम्याच्युर भन्छौँ, प्रिटर्म भन्छौँ, उहाँ बच्चाहरूको लागि, उनीहरूको लागि चाहिँ कतिको महत्त्वपूर्ण छ त स्तनपान? मैले कल्पना म्यामलाई राखेँ यो प्रश्न। धन्यवाद माया सौगातजी। अघि हिरा डाक्टर साहबले पनि भन्नुभयो, नानी मायाजीले पनि भन्नुभयो, आमाको दुध शिशुको लागि उत्तम मात्र होइन, अति उत्तम आहार हो। किनभने यसमा साधारणतया शिशुलाई चाहिने जति पनि पौष्टिक तत्त्वहरू छ त्यो पौष्टिक तत्त्व त हुन्छ नै, तर उचित मात्रामा हुन्छ। त्यसैले हरेक बच्चालाई आमाको दुध उत्तम आहार हो। यही कुरा नर्मल बच्चालाई त हुन्छ भने जुन बिरामी शिशुहरूको लागि यो झनै आवश्यक हुन्छ। किनभने जुन इन्भाइरोमेन्टमा, जुन वातावरणमा बच्चा बिरामी भएको हुन्छ त्यो वातावरणमा आमा पनि हुन्छ। अझ धेरै जसो भन्नुपर्दाखेरि शिशुलाई रोग लाग्ने आमाबाट पनि हुन्छ। कुनै भाइरल इन्फेक्सन, फ्लूहरू आमालाई भएको छ भने त्यो शिशुलाई पनि सर्छ। र शिशुमा त रोगसँग लड्ने क्षमता, उनीहरूको इम्युनिटी डेभलप त्यति धेरै भइसकेको हुँदैन, त्यो आमामा बढी हुन्छ। र आमा त्यो वातावरणमा आमा हुँदाखेरि उस आमामा चाहिँ नि त्यो रोगको अगेन्स्टमा जुन एन्टिबडीहरू भनेर भन्छौँ हामीले, इम्युनोग्लोबुलिनहरू बनिसकेको हुन्छ, जुन चाहिँ नि उस आमाको दुधबाट त्यो बच्चाले पाउँछ। त्यसैले कुनै बच्चा बिरामी छ भने त्यो बच्चाको लागि आमाले त्यो बच्चालाई चाहिने किसिमको दुध प्रड्युस गर्छ। त्यसैले दुध पनि हरेक बच्चाको निड अनुसारले आमाले अलग अलग केही न केही मेन कम्पोजिसन त्यही भयो भने पनि बच्चाको आवश्यकता अनुसारले हरेक आमाको दुधमा केही न केही फरक हुन्छ। त्यसैले सबैभन्दा राम्रो आफ्नो बच्चालाई उही आमाले दुध खुवाउन सक्यो भने बेस्ट हुन्छ। अर्को कुरा, अब बिरामी भएको बेलामा यसै त बच्चाहरू झिझी दुध खुवाउन त्यति नमानेको छ भने झन् बिरामी भएको बेलामा कहिले कहिले नाक बन्द भएर उनीहरूलाई जिउवा दुखेर, टाउको दुखेर हुनसक्छ, बच्चा दुध खान त्यति मान्दैनन्। त्यस्तो अवस्थामा आमाले बच्चा, हाम्रो चलन पनि छ, बच्चा बिरामी छ भने दुधको साटो बरु अरू थोक खुवाउने भन्ने। तर यो कुरा आमाले बुझ्यो भने, जस्तो मेरो बच्चालाई मैले दुध खुवाउँदाखेरि उसलाई आवश्यक पर्ने रोगसँग लड्ने शक्ति बच्चामा जान्छ मेरो दुधको माध्यमबाट भनेर आमाले बुझ्यो भने उनी आफ्नो दुध नै खुवाउन चाहन्छन्। त्यसै यदि कहिले कहिले बच्चाले तान्नै सकेन, नाक बन्द भएर भने पनि आमाले आफ्नो दुध निचरेर चम्चाले, कपले, जसरी भए पनि आमालाई त्यो दुध दिँदाखेरि चाहिँ उत्तम हुन्छ। अर्को कुरा, बच्चा यसै पनि झिझी गरिरहेको हुन्छ, झगडा गरिरहेको हुन्छ, त्यस्तोमा उसले आमाले दुध खुवाउँदा जहिले पनि बच्चालाई आफूसित च्यापेर आफ्नो नजिक राख्छन्। त्यो हुँदा बच्चाले आफू सुरक्षित महसुस गर्छ र ऊ चाहिँ नि बिस्तारै शान्त हुन्छ र बिस्तारै दुध खान सुरु गर्छ। त्यसैले बिरामी बच्चालाई आमाको दुध अति नै उत्तम हुन्छ। त्यस्तै महिना नपुगिकन समय अगाडि जन्मिएको छ भने त्यो बच्चाको लागि पनि आमाको दुध नै उत्तम आहार हो। किनभने मैले अघि पनि भने ठुलो बच्चाहरूमा पनि त्यस्तै हो, पुरा महिना भएर जन्मेको बच्चाको आमाले त्यो बच्चाको आवश्यकता अनुसारले दुध बनाउँछिन् भन्ने, प्रिटर्म बच्चाहरूले, समय नपुगिकन जन्मेको बच्चाहरूको आमाले पनि त्यो बच्चाको निड अनुसारले दुध बनाउँछिन्, त्यो दुध त्यसरी प्रड्युस हुन्छ।
र हामीलाई थाहा छ प्रिम्याच्योर बच्चा समय नपुगिकन जन्मेको बच्चाको सबै अङ्गहरू चाहिँ नि म्याच्योर भइसकेको हुँदैन, उनीहरूको बन्ने अवस्थामै हुन्छ। स्पेसली ब्रेन जुन चाहिँ नि सुरुको अवस्थामा सबै अङ्गहरू बन्छ र त्यो म्याच्योर हुने चाहिँ नि पछाडि गर्भावस्थाको पछाडितिर हुन्छ। र अब ब्रेन राम्रोसँग डेभलप नभइकन जन्मेको बच्चा छ भने त्यो बच्चाको लागि आमाको दुध दिँदाखेरि आमाको दुधमा स्पेसल तत्त्वहरू जस्तो फ्याटी एसिडहरू DHA भन्ने फ्याटी एसिड हुन्छ, जुन चाहिँ नि उसको मस्तिष्कको विकासको लागि एकदमै आवश्यकता हुन्छ। त्यस्तै अरू हर्मोनहरू पनि हुन्छ, जस्तो बच्चाको आन्द्रा पनि राम्रोसँग डेभलप भएको हुँदैन। त्यो आन्द्रा डेभलप गर्नको लागि एपिडर्मल ग्रोथ फ्याक्टर भन्ने आमाको दुधमा जुन तत्त्व हुन्छ त्यसले गर्दाखेरि डाइजेस्टिभ सिस्टमलाई म्याच्योर गर्नलाई पनि हेल्प गर्छ र त्यो दुध जसले गर्दाखेरि दुध पच्न एब्जर्ब हुन र न्युट्रिएन्टहरू जति चाहिने न्युट्रिएन्टहरू लिनलाई हेल्प गर्छ। त्यसैले र हाम्रो एउटा प्रिम्याच्योर समय नपुगिकन जन्मेको बच्चामा हुने एउटा आन्द्राको एकदम घातक रोग भनेर भन्छौँ हामीले, जुनमा चाहिँ नि आन्द्रा कुहिएर कहिले कहिले पुवाल पर्ने पनि हुन्छ, नेक्रोटाइजिङ इन्टेरोकोलाइटिस भन्छौँ। त्यो चाहिँ नि आमाको दुधको साटो बाहिरको दुध दियो भने एकदम हाई चान्स हुन्छ र आमाको दुध मात्रै दिएको छ भने प्रिम्याच्योर बच्चाहरूलाई त्यो NEC अथवा नेक्रोटाइजिङ इन्टेरोकोलाइटिस हुने चान्सेस एकदमै कम हुन्छ। त्यसैले र अर्को कुरा त प्रिटर्म बच्चाहरूको आमाको दुधमा इम्युनोग्लोबुलिनहरू IgA भन्ने इम्युनोग्लोबुलिन चाहिँ नि बढी सेक्रेटरी इम्युनोग्लोबुलिन हुन्छ, जसले चाहिँ नि आन्द्राको रोग जस्तो डायरियाहरू रेस्पिरेटरी इन्फेक्सनहरू हुनबाट बचाउँछ। र यो चाहिँ नि समय पुगेको बच्चामा त आवश्यक छ, तर त्योभन्दा बढी, किनभने यो इम्युनोग्लोबुलिन प्रिम्याच्योर बच्चाको आमाको दुधमा अझ बढी हुन्छ। त्यसैले अघि नै नानी मैयाले भन्नुभयो जस्तै यो चाहिँ नि पहिलो खोप जस्तो जुन हुन्छ नि इम्युनोग्लोबुलिन मुखबाट खुवाउने पहिलो खोपको जस्तो काम गर्छ, जुन बिगौती दुधमा हामीले खुवाउँछौँ त्यसमा चाहिँ इम्युनोग्लोबुलिन हुन्छ। त्यसैले पुरा महिना भएको बच्चा साथसाथै समय नपुगेको बच्चा दुइटैको लागि आमाको दुध एकदमै इम्पोर्टेन्ट छ। यो कतिवटा अनुसन्धानले त्यही देखाएको छ, एउटा बच्चा प्रिटर्म बच्चालाई धेरै जसो अब आइसियुमा राखिएको हुन्छ, आमाको दुधको साटो बाहिरको दुध दिएको बच्चासँग आमाको दुध मात्रै दिएको बच्चा कम्पेयर गर्दाखेरि त्यो बच्चाको डेभलपमेन्ट एकदम छिटो भएको छ, स्पेसली ब्रेन डेभलपमेन्ट, अरू रोगहरू लड्ने रोगहरूबाट पनि उसलाई बचाउँछ। र पछि गएर दुईटा बच्चाको IQ टेस्ट गर्दा, इन्टेलिजेन्स टेस्ट गर्दा जसले आमाको दुध मात्रै पाएको छ त्यो बच्चा प्रिम्याच्योर भए भए पनि ऊ धेरै इन्टेलिजेन्ट देखिएको छ। त्यस्तै अरू रोगहरूबाट लड्ने क्षमता, किनभने धेरै रोग नलागेपछि त्यो बच्चाको ग्रोथ डेभलपमेन्ट राम्रो हुन्छ अभियसली। र अर्को कुरा अनुसन्धानबाटै देखिएको, आमाको दुध मात्रै दिएको बच्चा साधारणतया अर्को बच्चा भन्दा 2 हप्ता अगाडि हस्पिटलबाट डिस्चार्ज हुन्छ र हस्पिटल पुनः भर्ना हुने प्रवृत्ति पनि त्यो आमाको दुध खाने बच्चाहरूमा कम हुन्छ। भनेपछि सबैतिरबाट, चाहे त्यो नर्मल वेट भएको बच्चा होस्, समयमा जन्मेको बच्चा होस्, बिरामी बच्चा होस् अथवा समयभन्दा अगाडि नै जन्मेको बच्चा, सबैलाई आमाको दुध चाहिँ नि एकदमै इम्पोर्टेन्ट छ। थ्याङ्क यू कल्पना म्याम। एउटा बिरामी बच्चा साथसाथै चाहिँ महिना नपुगिकन जन्मेको बच्चा प्रिटर्म बेबिजहरूको लागि कति इम्पोर्टेन्ट छ त। हुन त म पनि एकजना नर्स हो, तर पनि यति धेरै क्लियरली हामीलाई चाहिन्छ भन्ने मात्र थाहा थियो। तर त्यो बाहेक जो DHA भयो, डिफ्रेन्ट इम्युनोग्लोबुलिनका कुराहरू, इन्टेरोकोलाइटिसका कुरा, थुप्रै कुराहरू भन्नुभयो, जुन चाहिँ एकदमै हाम्रो लागिसम्म पनि एकदम इम्पोर्टेन्ट कुरा रह्यो। साथसाथै अब हामी सबैले के बुझ्नु पर्यो भन्दाखेरि बिरामी बच्चा भए तापनि उसलाई चाहिँ आमाकै दुध खुवाउनु पर्छ। आमासँगै राख्यो भने चाहिँ छिटो निको हुने, बिरामी फेरि बिरामी नहुने हुँदो रहेछ भन्ने कुरा थाहा भयो। धेरै धेरै धन्यवाद म्यामलाई। अब म अर्को प्रश्न, यही छलफलको क्रममा अर्को प्रश्न चाहिँ फेरि म एकचोटि केदार सरतिर नै गएँ। जुन हाम्रो नेपालको श्रम तथा सुरक्षित मातृत्व सम्बन्धी विभिन्न ऐन तथा नियमावलीहरूले चाहिँ हरेक सरकारी होस्, गैर सरकारी होस् अथवा निजी कार्यालय, इभन सार्वजनिक स्थानहरू जस्तै कि एयरपोर्टहरूमा समेत के भनेको छ त भन्दाखेरि स्तनपान कक्ष हुनुपर्छ भन्ने व्यवस्था गरेको छ। र यो सम्बन्धमा नेपालमा हाल कस्तो अवस्था रहेको छ त यो स्तनपान कक्षको बारेमा, र यसलाई व्यवस्था गर्न नीतिगत रूपमा के कस्ता कामहरू भइराखेका छन् भनेर मैले यो जिज्ञासा राखेँ हाम्रो केदार सरलाई।
एकदमै राम्रो प्रश्न गर्नुभयो। वास्तवमा स्तनपानलाई प्रवर्धन गर्ने सिलसिलामा हामीले एउटा विभिन्न गतिविधि मध्येको एउटा गतिविधि हो स्तनपान कक्षको स्थापना। र स्तनपान कक्षको स्थापनाको सन्दर्भमा कुरा गर्दाखेरि अहिले 753 वटै पालिकाहरूमा यो स्तनपान कक्ष चाहिँ स्थापना भइसकेको अवस्था हो। पहिलो कुरो मैले यो क्लियर गरेँ। दोस्रो कुरो यहाँले भन्नुभयो यो विभिन्न विमानस्थलहरूमा चाहिँ स्तनपान कक्षको कुरा गर्नु, यो पनि चाहिँ तपाईले अहिले अन्तर्राष्ट्रिय विमानस्थलमा जानुस् अथवा चाहिँ अहिलेको डोमेस्टिक घरेलु विमानस्थलमा जानुस् अथवा विराटनगर जानुस्, नेपालगञ्ज जानुस्, यो मुख्य विमानस्थलहरूमा चाहिँ यो स्तनपान कक्षहरू स्थापना भइसकेको छ। र त्यति मात्रै नभएर हामीले सबै विमानस्थलहरू जुन चाहिँ नि अलिकति मजौला खालको र अलिकति सानो खालको छ, त्यसमा पनि चाहिँ नि यो स्तनपान कक्ष स्थापना गर्नुपर्छ भनेर लागेका छौँ। र अब सबै सरकारी कार्यालयहरू र सबै सार्वजनिक स्थलमा स्तनपान कक्ष स्थापना गर्नुपर्छ भनेर हामीले चाहिँ वकालत सुरु गरिसकेका छौँ। किन भन्दाखेरि कुनै पनि आमाको मर्म हामीले बुझ्नुपर्छ। बच्चा लिएर हिँडेको आमाले उसको चाहिँ स्तनपान गराइरहेको आमाले स्तनपान गराउनु पर्यो भने कम्तीमा पनि चाहिँ उसको लागि उपयुक्त वातावरण र त्यहाँ अलिकति सेक्रेसीको कुरो त्यो मेन्टेन गर्नुपर्ने हुन्छ। त्यस अर्थले पनि चाहिँ प्राइभेसी मेन्टेन गर्नुपर्ने हुन्छ। त्यस कारणले पनि चाहिँ हामीले चाहिँ यो कार्यलाई चाहिँ अगाडि बढाइरहेका छौँ। त्यति मात्र होइन, हामीले त अर्को पनि महत्त्वपूर्ण चिज वकालत गरिरहेका छौँ। यहाँलाई थाहा छ अहिले नेपाल सरकार अन्तर्गत काम गर्ने महिला दिदीबहिनीहरू यदि सुत्केरी हुनुभयो भने अथवा सुत्केरी हुनु अगाडि र पछाडि गरेर उहाँले 98 दिनसम्म चाहिँ पेड लिभ लिन पाउनुहुनेछ। र अझ सिचुएसन हेरेर डाक्टरको सिफारिसमा थप 1 महिना तपाईको पेड लिभ फेरि पाउनुहुन्छ केही कम्प्लिकेटेड डेलिभरी भएको छ भने। र 1 वर्षसम्म उहाँले बेतलबी बिदा पनि लिन पाउने व्यवस्था गरेका छौँ। इभन यतिले पुग्दैन, हामीले एक्सक्लुसिभ ब्रेस्ट फिडिङको 6 महिनाको कुरा गरिरहेका छौँ। त्यस कारणले अब 6 महिनाको चाहिँ पेड लिभ दिनुपर्छ भनेर हामीले यो लाइनमा पनि वकालत गरिरहेको अवस्था छ। त्यस कारणले यो नेपाल सरकारले स्तनपानलाई चाहिँ विशेष महत्त्व दिएको छ भन्ने कुरो यसले चाहिँ देखाउँछ भन्ने मलाई लाग्छ। त्यति मात्रै होइन, अझ हामीसँग चाहिँ आमाको दुधलाई प्रतिस्थापन गर्ने वस्तु बिक्री वितरण ऐन 2049 हामीसँग छ। त्यो 2049 भनेपछि आफै कुरो बुझ्नुहोस्, जुन वर्षबाट तपाईको ब्रेस्ट इन्टरनेसनल ब्रेस्ट फिडिङ विक सेलिब्रेसन गर्न सुरु गरियो, त्यही वर्ष नै नेपालमा चाहिँ यो ब्रेस्ट फिडिङ सम्बन्धी चाहिँ BMS एक्ट चाहिँ जारी भएको अवस्था छ। र त्यसलाई हामी चाहिँ पूर्ण रूपले चाहिँ लागू गर्न कोसिसमा छौँ। किन भन्दाखेरि त्यो राम्रोसँग लागू गर्न सक्यौँ भने खास गरेर चाहिँ हस्पिटलहरूमा बच्चा जन्माउने आमाहरू हुनुहुन्छ, ठुल्ठुलो हस्पिटलमा अर्बन सेक्टरको आमाहरूलाई चाहिँ यसले विशेष सहयोग पुग्छ भन्ने कुरा हामी चाहिँ आशावादी छौँ। बजारमा भएका फर्मुला मिल्कहरूलाई चाहिँ रोक्न चाहिँ यसले विशेष सहयोग पुग्छ। त्यसैले यहाँले जुन प्रश्न उठाउनु भयो साँच्चैको एकदमै सान्दर्भिक प्रश्न उठाउनु भयो र मैले जवाफ दिन पाएँ, म साँच्चै खुसी छु। धन्यवाद।
धन्यवाद सर। यो हाम्रो ब्रेस्ट फिडिङ रुम स्तनपान कक्षको बारेमा भन्नुभयो होइन, जुन चाहिँ हाम्रो सबै पालिकाहरूमा साथसाथै एयरपोर्टहरूमा पनि भएको कुराहरू पनि भन्नुभयो, जुन एकदमै राम्रो। साथसाथै अब हामीले 98 दिन पाइराखेका छौँ म्याटर्निटी लिभ, तर अब यसलाई चाहिँ 6 महिना गर्ने प्रयास गरिराख्नु भएको छ नीतिगत रूपमा भन्नुभयो, जुन एकदमै सराहनीय छ। अब म यसै छलफललाई अगाडि बढाउँदै अर्को प्रश्न चाहिँ मैले हाम्रो हिरा म्यामलाई राख्न चाहेँ। जस्तै एनडिएचएसले चाहिँ के देखाएको छ त भन्दाखेरि अर्ली ब्रेस्ट फिडिङ अथवा चाहिँ 1 घन्टाभित्र बच्चा जन्मेको 1 घन्टाभित्र दुध खुवाउने आमाहरू चाहिँ हस्पिटल मेरो मतलब हेल्थ फेसिलिटीमा आउँदाखेरि चाहिँ 59% छ भनेर देखाएको छ, जुन चाहिँ घरमा जन्मेको बच्चा भन्दा केही बढी, जुन चाहिँ घरमा जन्मेको बच्चामा चाहिँ 47% देखाएको छ। अझै पनि हामीले 100% अथवा सबै बच्चाहरूलाई चाहिँ 1 घन्टाभित्र स्तनपान गर्न सकिराखेका छैनौँ। त्यसैले के होला त, कस्तो अवस्थामा कुन अवस्थामा चाहिँ हामीले बच्चालाई जन्मिने बित्तिकै 1 घन्टाभित्र जुन अर्ली ब्रेस्ट फिडिङ भन्छौँ त्यो गराउनलाई चुनौती रह्यो र यसको चाहिँ कसरी हामी समाधान गर्न सक्छौँ त? एउटा हेल्थ प्रोफेसनलको हिसाबले अथवा हामी स्त्री तथा प्रसुति विज्ञ र नर्सेस मिडवाइफ यो सबैले चाहिँ कसरी एउटा अर्ली ब्रेस्ट फिडिङ गराउनका च्यालेन्जहरूलाई हटाउन सकिन्छ होला, चुनौतीहरूलाई? म्यामलाई मैले हिरा म्यामलाई सोध्न चाहे। धन्यवाद मयाजी। यो प्रश्न पनि एकदमै महत्त्वपूर्ण छ। जस्तो अब स्वस्थ आमा र स्वस्थ शिशु छ भने 1 घन्टाभित्र ब्रेस्ट फिडिङ सुरु गर्नलाई समस्या हुनु पर्दैन र जुन भइरहेको पनि छ। तर कतिपय अवस्थामा चाहिँ स्वस्थ आमा स्वस्थ शिशु हुँदा हुँदै पनि अब स्वास्थ्य कर्मीको अज्ञानताको कारणले अथवा जुन अलिकति अवेरनेस नभएको कारणले गर्दाखेरि यो आमाको दुध बच्चाले अर्ली ब्रेस्ट फिडिङ गर्न पाइरहेको हुँदैन। जस्तो कतिपय स्वास्थ्य संस्थाहरूमा अहिलेको अब एकदमै इन्क्रिजिङ यो सिजेरियन सेक्सनको रेट छ नि। अब कुनै संस्थाहरूमा त आधीभन्दा बढी महिलाहरूले सिजेरियन सेक्सनबाट बच्चा जन्माउँछन् र स्वास्थ्य कर्मीहरूको धारणा के रहेको अथवा हस्पिटलको पोलिसी चाहिँ के रहेको हुन्छ, आमा र बच्चालाई 24 घन्टासम्म छुट्याएर राख्ने, अथवा कसैले त जस्ट सिजेरियन सेक्सन भएको कारणले गर्दाखेरि आमालाई आराम दिन भन्नु अथवा सलाइन छ, यो छ, अप्ठ्यारो छ भनेर बच्चालाई 24 घन्टा छुट्याएर राखिदिरहेको हुन्छ, जुन चाहिँ एकदमै गलत कुरा हो। र इभन शल्यक्रिया गरेर बच्चा जन्माएको महिलाले पनि बच्चा जन्मेको 1 घन्टाभित्रै नै स्तनपान गराउन सक्छिन्। यसमा चाहिँ स्वास्थ्य कर्मी अथवा परिवारको सदस्यले उसलाई सहयोग गर्न सकिन्छ र सुतिराखेकै पोजिसनमा पनि बच्चालाई चाहिँ दुध खुवाउन सकिन्छ। सो यो चाहिँ एकदमै इम्प्रुभ गर्नुपर्ने देखिन्छ। यति मात्रै गराउन सक्यो भने पनि त्यो पर्सेन्टेज चाहिँ बढ्छ। अनि अर्को कुरा चाहिँ अब कुनै कन्डिसन होला जुनमा चाहिँ आमा एकदमै बिरामी हुन सक्छ अथवा बच्चा बिरामी हुन सक्छ, बच्चा चाहिँ प्रिमेच्योर भएर अथवा एकदमै कम तौल भएर सक गर्न नसक्ने अवस्था भएको हुन सक्छ, अथवा आमालाई कुनै संक्रमण भइरहेको यसो हुन सक्छ। त्यो अवस्थामा पनि हामीले सकभर आमाको दुध नै बच्चाको मुखमा परोस् भन्ने प्रयास गर्नुपर्छ। र जस्तो अघि नानी म्यामले भन्नुभयो नि, सुरुमा उहाँको बच्चाले सक गर्न नसकेको एक्सप्रेस ब्रेस्ट मिल्क दिएर खुवाउनु भयो भनेर, त्यो एकदमै जरुरी छ। कुनै बच्चा एकदम सानो भएर चुस्न सक्दैन भने उसलाई एक्सप्रेस ब्रेस्ट मिल्क चाहिँ स्पुन र कपले फिडिङ गराउन सकिन्छ। र कुनै बच्चा एकदमै के अरे मतलब ट्विन्स छन्, जुम्ल्या छ भने पनि जुम्ल्यालाई पनि खुवाउन सकिने पोजिसनहरू हुन्छ, त्यो पनि आमालाई हामीले सिकाउन सक्नुपर्छ। र बिरामी भएको अवस्थामा, जस्तो अहिलेको अवस्थामा कोभिडको सिचुएसन भयो अथवा HIV को सिचुएसन भयो, त्यस्तो अवस्थामा पनि
आमालाई अब एचआइभीको चाहिँ ट्रिटमेन्ट पाइरहेको छ भने आमाले बच्चालाई दुध खुवाउन सक्छ त्यो उसमा, र बच्चालाई केही प्रोफिल्याक्टिक मेडिसिन्सहरू दिनुपर्ने हुन्छ। र कोभिडकोमा पनि मास्क लगाएर त्यसरी बच्चालाई चाहिँ आमाले दुध खुवाउन सक्छ, किनभने आमाको दुध नपाएको अवस्थामा बच्चालाई चाहिँ धेरै अरू समस्याहरू आउन सक्छ। र जस्तो कस्तो हुन्छ भने अब बच्चा जन्मिनुभन्दा अगाडि धेरै व्यथा लाग्यो, त्यो गरेर आमा थाकेको हुन्छ भनेर परिवारको सदस्यले पनि ल आमालाई आराम दिनुपर्छ, अहिले उसलाई दुध खुवाउनु नदिउँ, हामीले बच्चा लिएर आर्टिफिसियल दुधहरू दिएर राखौँ भन्ने पनि एउटा टेन्डेन्सी हुन्छ। त्यसमा फ्यामिलीको पनि भूमिका रहन्छ। त्यसैले फ्यामिलीलाई पनि हामीले बुझाउनु जरुरी छ कि 1 घन्टाभित्रमा बच्चालाई चाहिँ आमाको दुध नै खुवाउनु पर्ने हुन्छ भनेर। अब इनकेस त्यसो गर्न सकिएन भने आमाको दुध दुहेर पनि लिएर गएर बच्चा छुट्टै राखिया छ भने पनि त्यसरी खुवाउन सकिन्छ। त्यही भएर बच्चालाई चाहिँ सकेसम्म आमाको दुधबाट वञ्चित नगराउने कुनै पनि हालतमा। हस्, धन्यवाद म्याम, एकदम राम्रोसँग भनिदिनु भयो। कस्तो अवस्थामा जुन हामी सिजरियन सेक्सन भन्छौँ, अपरेसन गरेर जन्माउने बेला धेरै जस्तो म आफैले पनि त्यो ठाउँमा ड्युटी गरेछौँ, जहाँ चाहिँ अब सिजरियन गरेपछि अलिक टाइम चाहिँ बच्चालाई चाहिँ आर्टिफिसियल अहिलेलाई चाहिँ ल्याक्टोजेन नै दिउँ, किन आमालाई उ गर्ने भन्ने कुराहरू नै हुन्थ्यो। तर म्यामले अहिले क्लियरली भनिदिनु भयो कि आमा सुतिराखेकै छ भने पनि त्यो अवस्थामा पनि हामीले चाहिँ स्तनपान सुरु गर्न सकिन्छ भन्ने कुराहरू। धन्यवाद म्याम। अब यो छलफलको हामी करिब अन्ततिर आइसकेका छौँ। अब अर्को क्वेसन चाहिँ मैले प्रश्न चाहिँ हाम्रो कल्पना म्यामलाई राख्न चाहेँ, जुन चाहिँ अहिलेको अवस्थामा एकदमै जल्लो बल्लो भइराखेको कुरा हो। अघि अलिकति हिरा म्यामले पनि त्यसमा राख्नुभयो, कोरोना पोजिटिभ होइन, जुन अहिले एकदम हाम्रोमा पनि केसेसहरू बढिराखेको छ। यदि आमालाई कोरोना पोजिटिभ भयो भने उसले स्तनपान गराउन कतिको सुरक्षित छ, यो एकदमै अहिलेको मान्छेहरूको दिमागमा आइराखेको कुरा हो। र यदि स्तनपान गराउन मिल्छ मिल्दैन, र मिल्छ भने कस्तो सतर्कता अपनाउनु पर्छ त? एउटा दुध खुवाउने स्तनपान गराउने आमाले कस्तो सतर्कता अपनाउनु पर्छ? मैले यो कल्पना म्यामलाई सोध्न चाहेँ। धन्यवाद माया शोभाजी। यो अहिलेको सन्दर्भमा एकदमै सान्दर्भिक प्रश्न पनि भयो र धेरैजनालाई चासो पनि हुन्छ कि दुध खुवाउने किन, आमाहरू पनि त्यही हो। यदि मलाई कोभिड पोजिटिभ भइहाल्यो भने मैले आफ्नो बच्चालाई दुध खुवाउने कि नखुवाउने। अहिलेसम्मको अध्ययनले के देखाएको छ भने आमाले प्रोड्युस गरेको कोभिड पोजिटिभ आमाको दुधमा त्यस्तो भाइरस देखिएको छैन, कोरोना भाइरस देखिएको छैन। कुनै कुनै स्टडीले एउटा दुईटा आमामा भाइरसको पार्टिकल देखिएको पनि भनेको छ, तर त्यो पनि रोग गराउन सक्ने खालि भाइरस होइन, एक्टिभ भाइरस होइन, खालि पार्टिकल मात्रै देखिएको भन्ने छ। त्यसैले अहिलेसम्म हामीले यही बुझ्नुपर्छ कि आमाको दुधमा कोभिड पोजिटिभ छ भने पनि उनको दुध चाहिँ नै स्वच्छ नै छ, त्यसमा सर्ने भाइरस हुँदैन। त्यसैले आमाको दुध, कोभिड पोजिटिभ आमाको दुध पनि उनको बच्चालाई उत्तिकै महत्त्वपूर्ण छ जुन अरू बच्चाहरूलाई हुन्छ, किनभने त्यो बच्चालाई पनि उत्तिकै पौष्टिक आहारको जरुरत हुन्छ र जुन आमाको दुधमा कोभिड पोजिटिभ आमाको दुधमा हुन्छ उत्तिकै मात्रामा हुन्छ। त्यसैले आमाको दुध नै खुवाउनुपर्छ त्यो बच्चाहरूलाई। खालि आमाले अलिकति सावधानी चाहिँ नै अपनाउनु पर्छ। जस्तो आमाले बच्चालाई छुनु अघि, दुध खुवाउनु अघि अथवा दुध खुवाइसकेपछि राम्रोसँग साबुन पानीले मिची जुन हामीले 20 सेकेन्डसम्म मिचेर हात धुने भन्छौँ, त्यो हात धुने व्यवस्था नभए पनि सेनिटाइजर लाएर राम्रोसँग हातलाई स्टेरिलाइज गर्ने। त्यसपछि बच्चालाई छुनुभन्दा अगाडि आमाले मास्क लगाउने। यदि मास्क छँदै छैन भने पनि कपडाले भए पनि पुरै मुख र नाक छोपेर अनि बच्चालाई दुध खुवाउने। दुध खुवाइसकेपछि फेरि बच्चालाई चाहिँ हात राखेपछि हात धुने। पहिलेको आमालाई यदि हाच्छिउँ आयो, खोकी आयो भने कुइनाले बच्चाको अगाडि नै नखोक्ने, साइडमा गएर कुइनाले नाकमुख छोपेर खोक्ने अथवा हाच्छिउँ गर्ने। यति गरे। यदि आमा अलि धेरै
सङ्क्रमण अलि बढी भएको भएर दुध खुवाउने अवस्थामा हुनुहुन्न, बच्चालाई लिएर बस्न सक्नुहुन्न भने पनि उहाँले राम्रोसँग यही सावधानीको सुरक्षाको उपायहरू अपनाएर दुध निचरेर बच्चालाई खुवाए हुन्छ। उहाँले खुवाउन सक्नुहुन्न भने पनि त्यो दुध परिवारको अरू स्वास्थ्य सदस्यले अथवा अस्पतालमा छ, स्वास्थ्य संस्थाहरूमा छ भने त्यहाँको स्टाफले खुवाइदिन सक्नुहुन्छ, ताकि बच्चा चाहिँ आमाको दुधबाट वञ्चित नहोस् र आमाले आफ्नो स्वास्थ्यमा त ध्यान दिनै पर्यो। धन्यवाद। धन्यवाद म्याम। सबैलाई एकदमै लागिराखेको यो कोरोना होइन, यतिकै पनि डर भइरहेछ, त्यहाँमाथि मैला भयो र मैले मेरो बच्चालाई खुवाउन मिल्छ कि मिल्दैन, त स्तनपान गराउन मिल्छ कि मिल्दैन, एकदमै मान्छेलाई भएको कुरा हो जुन म्यामले एकदमै राम्रोसँग भनिदिनु भयो। एकदमै यो आमाको दुध भनेको बच्चाको लागि अमृत समान भनिन्छ, त्यसैले चाहिँ कोरोना पोजिटिभमा पनि अहिलेसम्मको स्टडीहरूमा चाहिँ त्यस्तो छैन भन्ने कुरा खुवाउनुपर्छ, तर सतर्कता चाहिँ अपनाउनु पर्छ भनिदिनु भयो। एकदम राम्रो क्लियर भएको छ म्याम। अब हामीसँग करिब हामी अन्तमा आइपुगेका छौँ। अब अन्तमा मैले सबै हाम्रो जति पनि वक्ताहरू हुनुहुन्छ विभिन्न विधाबाट उहाँहरूलाई चाहिँ अन्तमा जुन हाम्रो अहिले ब्रेस्ट फिडिङ स्तनपान गराइरहेका आमाहरू र भविष्यमा गराउने आमाहरू सबैलाई अन्तमा के भन्न चाहनुहुन्छ त भनेर मैले केदार सरलाई सोध्न चाहेँ, त्यसपछि हिरा म्याम अनि हाम्रो कल्पना म्याम र अन्तमा हाम्रो नानीजीको चाहिँ सानो बच्चा भएको कारणले सायद उहाँको अन्तसम्म बस्न सकिन्छ कि सकिँदैन भन्दै हुनुहुन्थ्यो, तर मैले अहिलेसम्म उहाँलाई यहाँ चाहिँ देखिएको छ। सो सबैलाई चाहिँ के भन्न चाहनुहुन्छ त भन्ने कुरा सोध्न चाहेँ। धेरै धेरै धन्यवाद शोभाज्यू। साँच्चै यो आजको निष्कर्ष के हो भन्दाखेरि स्तनपान अमृत समान र स्तनपान पहिलो खोप पनि हो। स्तनपान गराइराख्नु भएका आमाहरूको स्वास्थ्य अझ राम्रो हुन्छ, सुन्दरता अझ चम्किन्छ र स्तनपान जुन नानीहरूले गर्नु भएको छ पूर्ण रूपले उहाँहरू भविष्यका कर्णधार हुन्, किनकि स्तनपान गराएको बच्चालाई रोग कम लाग्छ, मृत्युदर कम हुन्छ, उहाँको दिमाग एकदम तगडा हुन्छ, आइक्यू धेरै राम्रो हुन्छ। पढ्न स्कुल गयो भने फर्स्ट हुने बच्चा बुझिहाल्नुहोस् कि पूर्ण रूपले स्तनपान गराएको छ भनेर। त्यस कारणले गर्दाखेरि मेरो अनुरोध के छ भने सम्पूर्ण आमाहरू दिदीबहिनीहरूलाई चाहिँ नि स्तनपान पहिलो चाहिँ नि तपाईँको बच्चाको खाना हो, जुन सस्तो छ, सफा छ, सुरक्षित छ र यसलाई कुनै पनि बहानामा नरोकौँ र 6 महिनासम्म स्तनपान बाहेक अरू केही पनि नखाउँ र 6 महिनापछि थप खानेकुरा सुरु गरेर 2 वर्षसम्म नियमित गरौँ र 2 वर्षभन्दा बढी पनि खुवाउन सक्नुहुन्छ। मैले यति नै चाहिँ अनुरोध गरेँ र यो स्तनपान दिवसको दिन र यो अनुरोध वर्षभरिलाई हो, आजलाई मात्रै होइन, वर्षभरि नै यहाँहरूले चाहिँ नि मेरो अनुरोधलाई सम्झिराखिदिनुहोस्। यति नै छ। धन्यवाद। धन्यवाद सर। मैले यही प्रश्न अब हिरा म्यामलाई सोध्न चाहेँ अथवा चाहिँ उहाँले केही शब्द हाम्रो आमाहरूलाई भनिदिनु हुनको लागि अनुरोध गरेँ। हजुर, अब स्तनपान चाहिँ आमा बच्चा दुवैको स्वास्थ्यको लागि धेरै महत्त्वपूर्ण छ र बच्चाको सही विकासको लागि पनि यो महत्त्वपूर्ण भयो। आमाको सुरुदेखि नै अब बच्चा जन्मिने बित्तिकै हुने रक्तस्राव रोक्नेदेखि लिएर आमाको यो ब्रेस्ट क्यान्सर, ओभेरियन क्यान्सर को इन्सिडेन्स पनि घटाउने भयो। बच्चाको यो बुद्धिको विकास, शरीरको विकास अनि इभन यो अनुहार भयो, दाँतको विकास, त्यो सबै चिजको लागि महत्त्वपूर्ण भयो। त्यसैले यो स्तनपानले गर्दाखेरि परिवारको सँगसँगै समुदायको अनि देशको पनि विकास हुने देखिन्छ र ब्रेस्ट मिल्क सब्स्टिट्युट एक्ट छ हाम्रो कन्ट्रीमा, त्यो धेरैलाई सायद थाहा नै पनि छैन
र यो ब्रेस्ट मिल्क सब्स्टिट्युट एक्ट अनुसार चाहिँ ब्रेस्ट मिल्क नदिएकन सब्स्टिट्युटहरू दिएमा सजाय पनि पाउन सकिनेछ। यो कुराहरू यो चाहिँ एकदमै राम्रोसँग स्ट्रिक्टली इम्प्लिमेन्ट हुनुपर्ने जस्तो देखिन्छ। थ्याङ्क यू। थ्याङ्क यू। थ्याङ्क यू इरा म्याम। मैले कल्पना म्यामलाई राखेँ। बच्चाको लागि जन्मेदेखि जन्मिने बित्तिकैदेखि 6 महिनासम्म आफ्नो बच्चालाई आमाको दुध मात्रै खुवाउनु, अरू त्यसमा पानीको एक थोपा पनि चाहिँदैन। यदि बच्चा ठिक स्वस्थ छ भने डाक्टरको सल्लाह अनुसार अरू कुनै औषधिहरू दिएको छ भने त्यो सँगसँगै आफ्नो दुध खुवाउँदा त्यसलाई पूर्ण स्तनपान नै भनिन्छ। तर त्यो बाहेक अरू केही नदिनु। 6 महिनापछि आमाको दुधको साथसाथै अरू आहारहरू, ठोस आहारहरू पनि सुरु गर्नु र बिस्तारै बढाउँदै जानु। कमसेकम 2 वर्षसम्म आफ्नो दुध मात्रै खुवाउनु, जसले बच्चाको स्वास्थ्य अहिलेको अवस्थामा बच्चा स्वस्थ हुन्छ र पछिसम्मको लागि पनि बच्चा स्वस्थ फोटो जस्तो बनाएर प्रेसर, हाइपरटेन्सन, डायबिटिज रोगहरू पनि कम लाग्छ। त्यसैले भविष्यमा पनि बच्चा स्वस्थ हुन्छ। आमा आफू स्वस्थ त हुने नै भयो, त्यो सँगसँगै परिवार देशको पनि विकास हुने पनि हुन्छ। र त्यो सँगसँगै तपाईँले आफ्नो दुध मात्रै खुवाउनु भयो भने यो संसारको वातावरण संरक्षणको लागि पनि हेल्प गरिरहनु भएको हुन्छ। किनभने आफ्नो दुध मात्रै खुवाउनु भयो भने यो अरू पाउडर दुधहरू बनाउने जुन फ्याक्ट्रीहरू हुन्छ त्यसबाट निस्किने धुवाहरूले जुन संसारको वातावरणलाई पोल्युट गरिरहेको हुन्छ त्यसबाट बचाउनलाई तपाईँले हेल्प गरिरहनु भएको छ। त्यसैले प्लिज बच्चा जन्मेदेखि 6 महिनासम्म पूर्ण स्तनपान गराउनुहोस् र त्यसपछि पनि बच्चालाई आफ्नो दुध साथसाथै अरू ठोस आहार खुवाउनु र कमसेकम 2 वर्षसम्म आफ्नो स्तनपान गराउनुहोस्। धन्यवाद। धन्यवाद म्याम, एकदम राम्रो कुरा भन्नुभयो। अब हामीसँग यहाँ नानी म्याम देखाउनु भएको छ। नानी म्याम। म छु। ए हजुर, केही कुरा अहिले तपाईँ आफै पनि बच्चालाई स्तनपान गराउँदै हुनुहुन्छ। हाम्रो स्तनपान गराइराखेको आमाहरू साथसाथै यहाँ सुनिराख्नु भएको सबै, हाम्रो हेरिराख्नु भएको सुनिराख्नु भएको सबै महानुभावहरूलाई र भविष्यमा हुने आमाहरूको लागि केही कुरा भनिदिनु। धन्यवाद। यसमा चाहिँ मैले के भन्न चाहेँ भने जुन गर्भवती महिलाले चाहिँ सुरुदेखि नै जब आफू गर्भवती भएको भनेर थाहा पाउँछिन् उहाँहरूले चाहिँ त्यतिखेरदेखि नै मेरो बच्चालाई चाहिँ आफ्नो स्तनपान गराउँछु भनेर चाहिँ मेन्टली चाहिँ प्रिपेयर हुनुपर्ने चाहिँ देखिएको र आफूले पनि महसुस गरेको कुराहरू र त्यो चाहिँ हुनुपर्छ। र बच्चा जन्मिने बित्तिकै आफ्नै दुध खुवाउने अर्ली ब्रेस्ट फिडिङ गराउनुपर्छ र त्यो बाहेक चाहिँ अरू केही पनि नदिने। जति अगाडि चाहिँ हामीले बच्चालाई आमाको दुध चुसाउन सक्यौँ त्यति चाहिँ बच्चाहरूले चाहिँ उसको दुध चुस्ने जुन रिफ्लेक्स छ, सकिङ रिफ्लेक्स चाहिँ राम्रो हुन्छ र बच्चाले चाहिँ त्यही अनुसार चाहिँ दुध चुस्दै जान्छ र दुध पनि उत्पादन त्यही अनुसारले हुँदै जाने भएको भएर चाहिँ आमाहरूलाई चाहिँ फिजिकल्ली र मेन्टल्ली चाहिँ एकदमै प्रिपेयर हुनुपर्ने भनेर चाहिँ म अनुरोध गर्दछु। र जो आमाहरू चाहिँ एकदमै मेन्टल्ली प्रिपेयर हुनुहुन्छ उहाँहरूलाई चाहिँ ब्रेस्ट फिडिङ गराउँदाखेरि चाहिँ समस्याहरू आउने चाहिँ कम नै हुन्छ भन्ने ठान्छु। त्यसले गर्दाखेरि चाहिँ सबै आमाहरूले चाहिँ बच्चा जन्मिने बित्तिकै 1 घन्टाभित्रमा सकेसम्म छिटो नभए चाहिँ 1 घन्टाभित्रमा चाहिँ आफ्नो दुध चुसाउने र 6 महिनासम्म आफ्नो मात्रै दुध खुवाउने, त्यो चाहिँ पूर्ण स्तनपान भनेर त्यसमा पनि दिउँसो मात्रै नखुवाइकन राति पनि हरेक 3 घन्टाको फरकमा अथवा डिमान्ड फिडिङ बच्चाले जहिले खान खोजेको छ त्यसरी चाहिँ राति पनि त्यसरी खुवायो भने चाहिँ एकदमै राम्रो हुन्छ। बच्चा र आमाको स्वास्थ्यलाई चाहिँ प्रवर्धन गर्नलाई होइन त्यसको यो स्तनपानले चाहिँ एकदमै ठुलो भूमिका खेल्छ। त्यही भएर चाहिँ आमा र बच्चा दुवै स्वस्थ हुनको लागि चाहिँ स्तनपान चाहिँ एकदमै महत्त्वपूर्ण छ भनेर म सबैजनालाई चाहिँ भन्न चाहन्छु। र विशेष गरेर जो स्तनपान गराइराख्नु भएको आमाहरू हुनुहुन्छ उहाँहरूलाई अझै भन्न चाहन्छु र जो गर्भवती महिलाहरूले अहिले सुनिराख्नु भएको छ उहाँहरूलाई चाहिँ आफू चाहिँ त्यो बच्चा पाइसकेपछि बच्चालाई म दुध खुवाउँछु भनेर चाहिँ त्यो चाहिँ आफू मेन्टली प्रिपेयर हुनुपर्छ भन्ने कुरा चाहिँ म यहाँबाट चाहिँ भन्न चाहन्छु। धन्यवाद। धन्यवाद नानी म्याम। आज हाम्रो करिब हामीले सोचेको जस्तै 1 घन्टा करिब 1 घन्टा 10 मिनटमा कार्यक्रम
हामीले क्वेसन एन्सर सेसन प्रश्न उत्तर सेसन राखेका थियौँ, तर जहाँसम्म लाग्छ हाम्रो उसमा प्रश्नहरू अनलाइन फेसबुकमा पनि आएको छैन भनेर मैले यहाँ मेसेज पाएँ। साथसाथै च्याट बक्समा पनि हामीले प्रश्नहरू चाहिँ खासै देखेको जस्तो लागेन। प्रश्नहरू आएको छ त हाम्रो? अहिलेसम्म कुनै प्रश्नहरू आएको छैन र यहाँ उपस्थित सम्पूर्ण महानुभाव यदि हजुरहरूलाई कुनै प्रश्न छ हाम्रो एक्सपर्ट्सहरूसँग हजुरहरू डाइरेक्टली केही क्वेसनहरू सोध्न चाहनुहुन्छ भने कृपया यो पार्टिसिपेन्ट बक्समा चाहिँ आफ्नो ह्यान्ड रेज गरेर प्रश्न पाठकले सोधिदिनु होला। प्रश्न उत्तर सेसनको लागि हामीसँग 5 मिनट छ। त्यस पछाडि चाहिँ हामी हाम्रो कार्यक्रम फर्मली एन्ड गर्नेछौँ। लक्ष्मीजी हुनुहुन्छ। लक्ष्मीजीले चाहिँ मेरो मिल्क नै आउँदैन, प्लिज एडभाइस भनेर। लक्ष्मीजी प्लिज आफ्नो माइकलाई अनम्युट गरेर हजुर प्रश्न सोधिदिनुहोस् न है। म आन्सर गरौँ? हजुर म्याम। कल्पना म्यामले। हजुर, दुध नआउने धेरै कारण हुन्छ। आमा अब कति भयो उहाँको बच्चा कत्रो भयो त्यो त थाहा भएन, तर बच्चालाई जति दुध चुसायो त्यति नै आउँछ। कहिले कहिले हामीले चाहिँ नि बच्चालाई दुध चुसाउन अल्छी गर्छौँ र दुध निचरेर आउँछ कि आउँदैन भनेर हेर्छौँ। त्यसरी गर्दा चाहिँ दुध कम आउँदै जान्छ र बच्चालाई दुध खुवाउँदाखेरि पनि बच्चाको आसन र हाम्रो स्तनको अट्याचमेन्ट मिलेको छ कि छैन त्यो पनि हेर्नुपर्छ। कहिले कहिले बच्चाले खालि दुधको मुन्टा निप्पलमा मात्रै चुसिरहेको छ भने दुध त्यति राम्रोसँग आउँदैन। त्यसैले त्यो कालो भाग स्तनको वरिपरिको कालो भाग समेत मुखमा बच्चाको मुखभित्र राखेर बच्चाले तान्यो भने दुध बिस्तारै बढ्दै जान्छ र 2 घण्टा 3 घण्टामा बच्चाको इच्छा चाहना अनुसारले दुध खुवाउने र स्पेसली राति पनि खुवाउने, किनभने जुन प्रोल्याक्टिन हर्मोनको सिक्रेसन त्यो बिहानी पख बढी हुन्छ। त्यसैले रातभरि पनि दुध खुवाउने आमाको जाने दुध बिस्तारै बिस्तारै बढेर आउँछ। त्यसैले दुध आएन भनेर हामीले बाहिरको कुरा खुवाउन थाल्यौँ भने बच्चाको आमाको दुध चुस्ने इन्ट्रेस्ट आमाको दुध तान्नलाई त्यति उसको इन्ट्रेस्ट हुँदैन र दुध घट्दै जान्छ। त्यसैले हामीले बच्चालाई बाहिरको नखुवाउने, हरेकपल्ट आमाको दुध आफ्नै मात्रै खुवाउने र राति पनि खुवाउने गऱ्यो भने बिस्तारै दुध बढ्दै जान्छ र आमाले आफूले पनि पौष्टिक तत्त्वहरू उत्तिकै खुवाउनु पर्यो। खालि बच्चालाई दुध मात्रै खुवाएर पुगेन, दुध बन्नको लागि पनि आमा पनि स्वस्थ त हुनु पर्यो। त्यसैले आफूले झोल पदार्थ, अरू प्रोटिन भएको खानेकुराहरू, पौष्टिक तत्त्वहरू मजाले खाने र बच्चालाई चाहिँ आफ्नो दुध मात्रै खुवाउने। मेरो बच्चालाई मेरो दुधले पुग्छ भनेर आमा एकदम कन्फिडेन्ट भयो भने त्यो अनुसारले आमा रिल्याक्स भएपछि दुध पनि बढी आउँछ। त्यसैले तपाईँले बच्चालाई आफ्नो अगाडि राख्नुहोस्, अलि रिल्याक्स वातावरणमा बस्नुहोस् र आफ्नो दुध मात्रै खुवाउनुहोस्, दुध आउँछ बिस्तारै। धन्यवाद म्याम। लक्ष्मीजी तपाईँको प्रश्नको उत्तर पाउनु भयो होला। अब हामीसँग अरू क्वेसन त खासै आएको छैन है। म्याम पार्टिसिपेन्ट बक्समा हाम्रो बिनु करेन्जीले हात उठाउनु भएको छ। उहाँलाई अनम्युट गरेर हजुर। हेलो म्याम, नमस्ते। हेलो, ए सुन्नु न, मेरो बच्चाले दुध खाइसकेपछि दुध निकाल्छ के मुखबाट, किन हो? मैले अब यो प्रश्न पनि कल्पना म्यामलाई राख्न चाहे, बालरोग विशेषज्ञ भएको। हजुर हजुर, त्यो बच्चाले दुध खाँदाखेरि अलिक कहिले कहिले चाहिँ पोजिसन नमिलेर पनि हुन्छ। बच्चाले आमाको दुधको मुन्टो मात्रै तान्दाखेरि हावा बढी खान्छ, अनि त्यो हावा निस्किने क्रममा पनि दुध निस्किन्छ र कहिले यतिकै पनि बच्चाले एकदम आत्तिएर दुध खाँदाखेरि हावा बढी खान्छन् र त्यो हावा त कतैबाट त निस्किनु पर्यो। त्यो हावा बाहिर निस्किँदाखेरि अनि हुलुक्क अलिकति निस्किने हुन्छ। त्यसैले त्यस्तो छ भने बच्चालाई दुध खुवाइसकेपछि बच्चा ठाडो गर्नुहोस्, जुन हामीले बर्पिङ भन्छौँ। ठाडो गरेर राखेर पछाडि
छातीमा चाहिँ नि ढ्याक ढ्याक गरेर बच्चाले डकार गरेपछि सुताउनु भयो भने त्यो दुध हुलुक्क गर्ने कम हुन्छ र हरेकपल्ट बच्चाले दुध निकाल्छ भने त्यो खराबै होइन। यदि त्यो चाहिँ पहेँलो रङको पित्त जस्तो आउँछ भने चाहिँ डराउनु पर्यो। बच्चाको वेट बढिरहेको छ तर दुध राम्रैसँग खाइरहेको छ भने अलिकति निकालेर त्यसलाई डराउनु पर्दैन। हजुर। अनि त्यो गाउँतिर जन्मेको बच्चा हुन्छ नि जुन हस्पिटलमा होइन गाउँमै, हजुर, अनि त्यो बच्चाको चाहिँ जन्मेपछि 1-2 दिनमा त्यो घाँटीहरूमा फोहोर हुन्छ अनि आमाको हातको औँलाले भए पनि सफा गर्ने भन्ने रहेछ नि, कुरा के हो म्याम? हाम्रो सफा हुन्छ है, मुखभित्र बच्चाको सफा हुन्छ नि, गाउँतिरको बच्चा हस्पिटलमा जन्मेको हुन्न, घरमै जन्मेको हुन्छ, त्यो बच्चालाई चाहिँ औँलाले भए पनि सफा गर्ने भन्ने रहेछ, के हो म्याम यो कुरा? औँलाले सफा गर्ने बच्चा जन्मेपछि सकभर, अब बच्चा धेरै सानो छ भने 24 घण्टासम्म त हामीले ननुहाउने नै भन्छौँ, तर पनि त्यस्तो फोहोर जमेको छ, अब पसिना धेरै आयो, हामीले तेल लाउँछौँ अनि त्यही माथि लुगा लगाइदिन्छौँ, भोलिपल्ट फेरि तेल लाउँछौँ। सफा गरेन भने चाहिँ त्यो घाँटीतिर जहाँ जहाँ चाहिँ त्यो घाँटी त्यो काखीहरूतिर फोहोर जम्न चाहिँ सक्छ। त्यसलाई मुखभित्र अब त्यो त कस्तो सेतो रङको जमेको दुध जमेको जस्तो पनि के हो त थाहा भएन, जुन भोलि बच्चाको स्वरमा नै असर पर्छ, घाँटीसम्म हातको औँलाले सफा गरिदिनु पर्छ। होइन होइन, त्यस्तो त केही पनि नगर्ने, त्यस्तो केही नगर्ने। त्यो हस्पिटलमा चाहिँ मुखभित्रको फोहोर निकाल्दै जस्तो माने थिएँ कि मैले बच्चाको। होइन, पर्दैन। बच्चा जन्मिने बित्तिकै रोको छ भने भित्रको फोहोरहरू केही पनि निकाल्नु पर्दैन। नरोको केसमा हो त्यस्तो के? नरोको केसमा अवस्था हेरेर मात्रै हो। ओके, थ्याङ्क यू म्याम, मैले गाउँबाट सुनेको थिएँ त्यही भएर। हजुर। हस्, थ्याङ्क यू। धन्यवाद पिनुजी, आफ्नो जिज्ञासा राखिदिनु भयो, साथसाथै तपाईँले यसको उत्तर पनि पाउनुभयो। आशा गर्छौँ अबदेखि गाउँमै भए पनि बच्चा जन्मेपछि घाँटीसम्म औँला छिटाएर सफा गर्नु चाहिँ साँच्चै पनि म्यामले पनि भन्नुभयो होइन, राम्रो कुरा चाहिँ होइन, त्यो चाहिँ गर्न मिल्दैन। ब्रेस्ट फिडिङ कर्नर यहाँ क्वेसन आएको जस्तो लाग्यो। मीरा पाण्डेजीले सोधिराख्नु भएको छ, वर्किङ एरिया कलेजहरूमा ब्रेस्ट फिडिङ कर्नरको अवस्था के कस्तो छ होला हाम्रोमा भनेर। यो प्रश्न चाहिँ मैले अब केदार सरलाई राख्न चाहे। हेलो हजुर सर, वर्किङ एरिया कलेजहरूमा ब्रेस्ट फिडिङ कर्नरको अवस्था के कस्तो छ होला हाम्रोमा भनेर हाम्रो मीरा पाण्डेजीले सोध्नु भएको छ। धन्यवाद मीराजी, बडो राम्रो चाहिँ जिज्ञासा राख्नुभयो। अब यहाँहरूले कलेजको सन्दर्भमा कुरा गर्दाखेरि अब सरकारी कलेजहरूमा त हामीले चाहिँ त्यो राख्ने भनेर चाहिँ निर्देशन दिइसकेका छौँ। अब हामी प्राइभेट कलेजको सन्दर्भमा पनि चाहिँ हामी सायद सोच्नुपर्ने हुने भयो, किन भन्दाखेरि यहाँले प्रश्न राख्नुभयो। वास्तवमा यो अलिकति त सम्बन्धित संस्थाले आफै पनि चाहिँ कति कुराहरू चाहिँ जान्नुपर्ने कुरो हो। हाम्रो चाहिँ नीतिले चाहिँ प्रष्ट के भनेको छ भन्दाखेरि चाहे त्यो सरकारी होस् चाहे गैर सरकारी होस्, सम्पूर्ण चाहिँ संस्थाहरू जहाँ चाहिँ नि महिला चाहिँ नि तपाईँको चाहिँ वर्कर काम गर्ने व्यक्तिहरू हुनुहुन्छ र उहाँहरूको सुविधाको लागि बच्चाहरूलाई चाहिँ दुध खुवाउने चाहिँ वातावरण त्यहाँ बनाउनु पर्छ र त्यसको लागि चाहिँ ब्रेस्ट फिडिङ कक्ष स्थापना गर्नुपर्छ भनेर हामीले नीति ल्याएका छौँ। र अब यो नीतिलाई इम्प्लिमेन्टेसन गर्ने सिलसिलामा हामीले पहिला आफ्नो पालिकाहरूबाटै सुरु गरेका छौँ र प्रदेशहरूबाट सुरु गरेका छौँ। हामीले आफ्नै चाहिँ नि विभागबाट सुरु गरेका छौँ, प्रधानमन्त्री कार्यालयबाट सुरु गरेका छौँ र यसलाई बिस्तारै हामीले चाहिँ नि यहाँहरूले भनेको ठाउँसम्म पनि पुर्याउने चाहिँ हामी व्यवस्था गर्छौँ। हस्, धन्यवाद सर। अब सायद हाम्रोमा क्वेसन छैन होला। प्रशंसाजी। हजुर, हाम्रो प्रश्न उत्तर सेसन चाहिँ हामीले आज यही अन्त्य गर्नुपर्ने हुन्छ।
कुनै जिज्ञासा छ, कुनै प्रश्न छ भने जुन हामी फेसबुकमा लाइभ गरिरहेको छौँ त्यसमा चाहिँ हजुरले राख्नुभयो भने चाहिँ हामी हजुरहरूलाई भविष्यमा यो प्रश्नको उत्तर हाम्रो प्यानलिस्टसँग समन्वय गरेर हजुरहरूले दिने हामी प्रयास गर्नेछौँ भन्दै आजको कार्यक्रम समापन गर्नको लागि चाहिँ म अनुरोध चाहन्छु माया म्याम। यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, फेसबुकमा हेरिराख्नु भएको सम्पूर्ण दर्शकहरू, साथसाथै हाम्रो विभिन्न विधाबाट पाल्नु भएको विज्ञहरूलाई चाहिँ आजको यो छलफल कार्यक्रममा आफ्नो अमूल्य समय राखेर यसलाई चाहिँ सफल पारिदिनु भएकोमा म सबैलाई चाहिँ मिसनको तर्फबाट र आफ्नो पर्सनल तर्फबाट चाहिँ म सबैलाई धन्यवाद भन्न चाहन्छु। धन्यवाद। हामीहरू अझै पनि 2 दिन हाम्रो स्तनपान दिवसका 2 दिन बाँकी छ। यसलाई पनि हामी अनलाइनबाटै भए पनि धुमधामसँग मनाऊ र यही 7 दिनमालाई मात्रै सीमित नहौँ। हामीले चाहिँ वर्षैभरि एउटा के अरे सुत्केरी आमाले आफ्नो बच्चालाई दुध खुवाउँ भने हामी जति पनि अरूहरू छौँ उहाँहरू सबैले चाहिँ सुत्केरी आमालाई दुध खुवाउनको लागि हौसला प्रदान गरौँ। यही भन्दै आजको कार्यक्रम चाहिँ म यही समाप्त भएको जानकारी गराउन चाहन्छु। धन्यवाद। धन्यवाद।